सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, साउको ऋण काडी हजुर गएको विदेश हेर, साउको ऋण काडी हजुर गएको विदेश हेर, कुन पापीले फसाएर पुर्याएछ जेल, कुन पापीले फसाएर पुर्याएछ जेल, हे बरै हे बरै हे बरै। यहाँ हुँदैछ, म खास त्यति बाहिर डुल्दिनँ, म अब घरमै म कम्पोज गरेर आफ्नै काममा बिजी हुन्छु होइन, अनि त्यस कारणले यो गीत मैले अन्त कतै भरेको थिएन, फर्स्ट टाइम नै हो मैले यहाँ यो फर्म भरेको थिएँ, र मैले होप गरेको छु सायद यो गीतले यदि जित्यो भने पहिलो नै हुन्छ एवार्ड यहाँ ओएस नेपालबाट मा होइन। कतिपय गाउँमा त अब बिजुली बत्ती पनि थिएन, टिप क्यासेट रेडियो पनि हुन्थेन, यसरी कलाकारलाई सबैले सुन्न पाउनुहुन्थेन पहिला, पहिला सीमित ठाउँमा होइन, सहरमा अलिकति धनाढ्यहरूले नै गीत सङ्गीत सुन्ने त्यस्तो माहौल थियो। अब अहिले लुकेको प्रतिभाहरू पनि आइडलबाट यो मञ्चबाट माथि आउनु भएको छ, सबैजना जानुस् अडिजन दिनुहोस् होइन। स्वागत छ यहाँलाई ओएस नेपालमा। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदमै सन्चै आरामै छु। हजुर, नेपाल आइडल पछि त यहाँ हराउनु भयो जस्तो लाग्यो, के हो खास? हराएको छैन, यहीँ छु, कामहरू गरिरहेको छु, म कम्पोज पनि गर्छु, गीतहरू पनि लेख्छु, एरेन्जमेन्टहरू पनि गर्छु, त्यही भएर पनि होला, त्यो पर्दा पछाडि बसेर काम गर्ने भएर पनि अब त्यति नदेखेको हो, तर अब मेरो आउँदैछ प्रोजेक्टहरू, अस्ति भर्खर पनि एउटा गीत रिलिज गराएको छु मेरो शब्द सङ्गीत डिरेक्सनमा, मेरो बहिनीले र ज्वाइँले गाउनु भएको छ लालुमै लालुमै, त्यो भर्खरै 2 हप्ता भयो, राम्रो दर्शकहरूले माया गर्नुभएको छ र अरू आउने तयारीमा छ। यहाँ चाहिँ आज ओएस नेपाल तेस्रो म्युजिक अवार्डमा चाहिँ नोमिनेसन हुनुभएको छ, कुन गीतबाट नोमिनेसन हुनुभयो? यसमा चाहिँ लोकगीतमा परेछ मेरो हे परे आएन परदेशी भन्ने गीत नोमिनेसनमा छ। हजुर, त्यो हाम्रो दर्शकलाई थोरै सुनाइदिनु त। थोरै सुनाउँछ है त, यो चाहिँ एउटा सिचुएसनमा भनिदिन्छु यो कस्तो खालको गीत भनेपछि, एउटा नेपालबाट परदेशमा धन कमाउन जाने नेपाली दाजुभाइ त्यहाँ विभिन्न कारणवश फँसेर कति जेलमा बन्दी जीवन बिताइरहनु भएको छ, उहाँहरूलाई समर्पित गरेर यो गीत लेखेको थिएँ मैले, र यसको मैले भिडियो डिरेक्सन मैले आफैले गरेको छु, मेरो गाउँमै मैले सुटिङ गरेको छु, र यसमा कोही पनि त्यस्तो स्टार कास्टहरू हुनुहुन्न, सबै पहिलोचोटि नै मिडियामा भन्नाले क्यामेरा फेस गर्ने मेरो फ्यामिलीहरू हुनुहुन्छ कि खासमा सबैजना, जस बाबा आमा दाई अनि मेरो बहिनी ज्वाइँ दाईको बच्चाहरू छ कि यो भिडियोमा, अनि त्यस कारण सबै दर्शकले यदि हेर्न भा छुटाउनु भएको छ भने हे भरै आएन परदेशी भन्ने चाहिँ हेरिदिनु होला है त, थोरै सुनाउँछ यहाँलाई है त। सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, साउको ऋण काडी हजुर गएको विदेश हेर, साउको ऋण काडी हजुर गएको विदेश हेर, कुन पापीले फसाएर पुर्याएछ जेल, कुन पापीले फसाएर पुर्याएछ जेल, हे बरै हे बरै हे बरै हे बरै हे बरै। डाँडाको घाममा बाटो हेर्दै रुन्छिन् आमा, हे बरै डाँडाको घाममा बाटो हेर्दै रुन्छन् बाबा, आएन परदेशी बरै आएन परदेशी, आएन परदेशी बरै आएन परदेशी, हे बरै हे बरै हे बरै हे बरै। हस्, धन्यवाद। वाउ, धेरै मिठो गीत छ, यहाँ त्यही भएर पनि नोमिनेसनमा पाउनु भएको छ, कतिको एक्सपेक्ट गर्नुभएको छ अवार्ड पाउँछु होला भनेर? आशा चाहिँ छ होइन, अब अरू गीतहरू पनि राम्रै गीतहरू छन् टप 5 मा, तर अब दर्शकहरूको माया अनुसारले चाहिँ अब होप गरेको छु।
पाउँछ होला भन्ने मैले नै पाउँछु होला जस्तो लाग्छ, किनकि पाँचवटा उत्कृष्ट धेरैवटा उत्कृष्टबाट पनि छानेर पाँचवटा उत्कृष्टमा पढ्नु पनि एउटा ठुलो कुरा हो। हजुर हो, धेरै दर्शकले श्रोताहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। युट्युबमा जति पनि कमेन्टहरू छ यो गीतको एकदमै पोजिटिभ छ, धेरैजना यो गीत हामी सुनेर परदेशमा रह्यौँ भनेर लेख्नु भएको छ। त्यो हेर्दाखेरि चाहिँ सायद यो गीतले पाउँछ कि भन्ने आशा छ मलाई। जस्तो कि हजुरको चाहिँ धेरै गीतहरू बजारमा नआउने तर आयो भने चाहिँ एकदमै दर्शकको मन जित्ने भनेर पनि कमेन्टहरू हामीले पाउने गरेका छौँ, किन यो धेरै गीतहरू चाहिँ खासै निस्किन्न, भनौँ न अब नेपाल आइडल अरूको त अब धेरै नै निस्किरहेका हुन्छन्, अब त्यतिकै सफलता पनि पाइरहनु भएको छ, तर यहाँको गीतले त झनै सफलता पाउँछ, तर धेरै चाहिँ निस्किन्न किन होला? म एकदमै छानेर चुज गरेर गर्छु गीतहरू गर्दाखेरि, र अब त्यो एउटा राम्रो गीत बन्नलाई चाहिँ अब टाइम लाग्छ, रिसर्च गर्नुपर्छ होइन, राम्रो मेलोडी राम्रो शब्द बनाउनलाई चाहिँ भन्ने बित्तिकै तुरन्तै हुँदैन, यो धेरै नै समय लाग्छ, र त्यसकै म रिसर्च गरिरहेको हुन्छु अनि धेरै मिहिनेत गरेर धेरै रिसर्च गरेर गीतहरू लेख्छु, आफै बनाउँछु, सबै काम म आफै गर्ने भएर पनि होला सायद अलिकति टाइम लागेको। आज चाहिँ ओएस नेपाल म्युजिक अवार्डको चाहिँ नोमिनेसनमा पर्नु भएको छ होइन, अब भन्नु पनि भएको छ अब अलिकति आश त लागेको छ, गीत राम्रो छ धेरैले मन पराइदिनुहुन्छ भनेर, अवार्ड पाउनुभयो भने कतिको एक्साइटेड हुनुहुन्छ होला झनै? एकदमै धेरै एक्साइटेड हुन्छु, किनकि मैले त्यति धेरैमा चाहिँ अब मलाई थाहा थिएन एवार्डहरू यहाँ हुँदैछ, म खास त्यति बाहिर डुल्दिनँ, म अब घरमै म कम्पोज गरेर आफ्नै काममा बिजी हुन्छु होइन, अनि त्यस कारणले यो गीत मैले अन्त कतै भरेको थिएन, फर्स्ट टाइम नै हो मैले यहाँ यो फर्म भरेको थिएँ, र मैले होप गरेको छु सायद यो गीतले यदि जित्यो भने पहिलो नै हुन्छ एवार्ड यहाँ ओएस नेपालबाट। योभन्दा पछि चाहिँ कस्तो छ प्रोजेक्टहरू बजारमा, कस्तो कस्तो गीतहरू ल्याउँदै हुनुहुन्छ, अझ दर्शकको मन जित्नलाई के गर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु न। मैले योभन्दा अघिल्लो समयहरूमा अहिले यस्तै सेन्टिमेन्टल गीतहरू नै बढी थियो मेरो, र धेरै दर्शकहरूले कमेन्ट पनि गर्नुहुन्थ्यो अब तपाईँले रमाइलो गीत पनि गर्नुहोस् भनेर, उहाँहरूकै अनुरोधमा मैले अब अलिकति फास्ट नम्बरको रमाइलो गीतहरू पनि अनि धेरै जस्तो लोकशैलीकै गीतहरू मैले गरिरहेको छु। अस्ति मात्रै लगभग दुई हप्ता अगाडि मैले मेरो एउटा भिडियो पनि रिलिज भएको छ, तर त्यसमा चाहिँ मेरो शब्द सङ्गीत र डिरेक्सन छ, त्यो गीत मेरो बहिनी ज्वाइँले गाउनु भएको छ लालुमै लालुमै भन्ने, त्यो गीत रिलिज गरेको छु र धेरैले मन पराइदिनु भएको छ, र अब आउने प्रोजेक्ट चाहिँ मेरो अलिकति रमाइलो खालको नचाउने खालको गीतहरू छ। जस्तो कि नेपाल आइडल पछि चाहिँ यहाँ अलिकति बजारमा पनि देखिनु भएन, अनि त्योभन्दा पछि पनि रियालिटी सोहरू धेरै नै भयो नेपाल आइडल होइन, अझ पनि हुने क्रम जारी नै छ, कस्तो लाग्छ यो नेपाल आइडलमा जानेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ त एउटा सृजक भएर पनि निस्किनु भयो होइन नेपाल आइडलबाट, जे भए पनि दर्शकको धेरै माया पाउनुभयो, अब पनि अब नेपाल आइडल फेरि पनि हुनेवाला छ यहाँलाई पनि थाहा होला सायदै, अब उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छ नयाँ पुस्ताको लागि? नयाँ पुस्ताहरू एकदमै राम्रो प्लेटफर्म हो नेपाल आइडल, यहाँहरूले भन्न चाहन्छु, र यहाँहरू सकेसम्म पार्टिसिपेट गर्नु, सबैजना आफ्नो ठाउँबाट जहाँ नजिक पर्छ होइन, नेपाल आइडलमा जानलाई कुनै पैसा तिर्नु पर्दैन, एकदमै निशुल्क अडिसन हुन्छ, र एकदमै आफ्नो भाग्यलाई के गर्ने भन्छ एउटा के एउटा शब्द मैले भुलेँ, भाग्य जाँच्ने के भन्छ, त्यो एउटा ठाउँ हो होइन, आफूलाई प्रुभ गर्ने ठाउँ, र कति लुकेको प्रतिभाहरू पनि आइडलबाट यो मञ्चबाट माथि आउनु भएको छ, सबैजना जानुहोस् अडिसन दिनुहोस् होइन, यदि हारे पनि धेरै कुरा सिकिन्छ, नेक्स्ट टाइमलाई फेरि कन्फिडेन्ट बढ्छ, धेरै कुरा सिकिन्छ, र तपाईँ म्युजिक फिल्डमै आउनु चाहनुहुन्छ भनेपछि सिक्न जरुरी छ, यहाँहरूले चाहिँ अब सिक्नु होला, अलिकति प्र्याक्टिस गर्नुहोस्, अब धेरै गीत सुन्ने बानी बसाल्नुहोस्, धेरै सुन्दा पनि धेरै कुरा सिकिन्छ, र आफ्नो नजिक कुनै स्कुल छ या किताबबाट पनि सिक्न सकिन्छ, अहिले त अब युट्युबको जमाना छ होइन, गुगलबाट पनि म्युजिक सिक्न सकिन्छ, सिकेर चाहिँ आउनुहोस् भन्न चाहन्छु यहाँ सबैलाई। जस्तो कि यहाँ चाहिँ नेपाल आइडलमा आउनुभन्दा पहिला पनि साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति भिजी सक्नु भएको मान्छे हुनुहुन्थ्यो जहाँसम्म मलाई लाग्छ होइन, तर यसरी भिजी रहँदाखेरि तपाईँको नजरले चाहिँ साङ्गीतिक क्षेत्र चाहिँ के जस्तो लाग्छ तपाईँलाई, र तपाईँको नजरले चाहिँ के भन्छ साङ्गीतिक क्षेत्रलाई? साङ्गीतिक क्षेत्र अहिले धेरै नै एडभान्स भइसकेको छ, पहिला पहिला अब यति धेरै अब ठाउँमा यसरी गीत सङ्गीत पुगेको थिएन, जस्तो अब इन्टरनेटको पहुँच थिएन पहिला गाउँघरमा होइन, कतिपय गाउँमा त अब बिजुली बत्ती पनि थिएन, टिप क्यासेट रेडियो पनि हुन्थेन, यसरी कलाकारलाई सबैले सुन्न पाउनुहुन्थेन पहिला, पहिला सीमित ठाउँमा होइन, सहरमा अलिकति धनाढ्यहरूले नै गीत सङ्गीत सुन्ने त्यस्तो माहौल थियो, अब अहिले हरेक ठाउँमा यो नपुगेको काहीँ पनि छैन जस्तो लाग्छ, हरेकको घरमा हरेक गाउँमा हरेकको मोबाइलमा यहाँले संसारको हरेक गीत सङ्गीत सुन्न सक्नुहुन्छ, एकदमै एडभान्स भइसकेको छ अहिले, जो पनि इन्टरटेन गर्न सक्नुहुन्छ, र अहिले कलाकारलाई पनि धेरै राम्रो प्लेटफर्महरू छ,
पहिला अलिक गाह्रो थियो म्युजिकबाट सर्भाइभ गर्न, म्युजिकलाई प्रोफेसन बनाउन गाह्रो थियो. पहिला कलाकारहरू म्युजिक गर्नेले पनि आउट बिजनेसहरू गर्नुहुन्थ्यो, जबहरू गर्नुहुन्थ्यो होइन. तर अहिलेको कस्तो छ, टोटल्ली म्युजिकबाट फोकस हुनुहुन्छ, म्युजिकबाट नै आफ्नो जीवन आय आर्जन पनि गरिरहनु भएको छ. त्यो राम्रो प्लेटफर्म छ, अहिले धेरै राम्रो भइसकेको छ अहिले चाहिँ. र सबै अब नयाँ आउनेहरूलाई पनि म त्यही भन्न चाहन्छु, यदि सिकेर मिहिनेत गरेर आउनुभयो भने तपाईँहरूलाई स्वागत छ, र म्युजिक क्षेत्रमा बाँच्न एकदमै सजिलो वातावरण छ अहिले चाहिँ. हजुर, जस्तो यहाँ चाहिँ आज यस नेपाल तेस्रो म्युजिक अवार्डको चाहिँ नोमिनेसनमा पर्नु भएको छ, आशा पनि गर्नुभएको छ, यहाँले फर्स्ट फर्म भर्नुभएको र फर्स्ट नै पऱ्यो होइन नोमिनेसनमा, त्यसको लागि पनि हामी यहाँलाई बधाई पनि दिन चाहन्छौँ. अनि त्यसको लागि अब अवार्ड पनि जित्नुहोस् यहाँले नै, त्यसको लागि पनि हामी एकदमै भनौँ न आभारी प्रकट गर्दछौँ. र अन्तिममा चाहिँ हामीलाई धेरै दर्शकले हेरेर बसिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनु? अन्तिममा ओएस नेपाल च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकलाई आउँदै गरेको विजया दशमी अनि शुभ दीपावली छठ पर्वको धेरै धेरै हृदयदेखि नै मङ्गलमय शुभकामना दिन चाहन्छु. र त्यही हो, यहाँले यदि मेरो गीत हेर्न छुटाउनु भएको छ भने प्लिज यो आएन परदेशीलाई एकचोटि हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला. मेरो नयाँ च्यानल हो होइन, मेरो आफ्नै च्यानलबाट रिलिज गराएको छु. र दोस्रो गीत पनि मेरो बहिनीको गीतलाई पनि माया गरिदिनु होला, हेरिदिनु होला. मेरो त्यहाँ डिरेक्सन पनि गराएको छु, केही कमी कमजोरी छ भने यहाँले औँलाइदिनु होला. र मेरो युट्युब च्यानलको नाम सुरज थापा नै छ, सुरज थापा टाइप गरेर यहाँले देख्न सक्नुहुन्छ. र त्यही हो, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, र यो ओएस नेपाल च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, त्यही भन्न चाहन्छु. धेरै धेरै धन्यवाद यहाँलाई. थ्याङ्क यू सो मच, धन्यवाद.